ससुराली घरमै आत्महत्या गरेको प्रहरले जनाएको छ गम्भीर अवस्थामा उपचारका लागि अस्पताल तर्फ लैजाँदै गर्ने क्रममा बाटोमै उनको मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिए महत्वको खल्तीमा सुसाइड नोट फेला परेको छ उनले सुसाइड नोटमा आफूलाई ससुरालीका सबै सदस्यले मिलेर सोमबार निर्घात कुटपिट गरेकाले आफ्नो मृत्यु भए त्यसको जिम्मेवार ससुरालीको परिवार नै हुने ले लेखेका छन् म श्यामचन्द्र महत्व र आफ्नो पुरै होस हवास लेख्दैछु कि मेरो यदि कुनै कारणवश मृत्यु भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी मेरो ससुरालीका सम्पूर्ण हुनेछ उनले सुसाइड नोटमा लेखेका छन् किनकि मलाई मिति सदस्यहरूले सुचाइडी सात र सत्ताइस बेलुकातिर सबैजना मिली खुटेको छ र टर्चर गरेकोले मलाई यसले धेरै मन दुख्ने गाली गरेकोले म आत्महत्या गर्न गइरहेको छु उनले सुसाइड नोटमा आफ्नो हस्ताक्षर समेत गरेका छन् महत्त्वले मिथिला नगरपालिका नम्बर पाँच श्रीपुर स्थित ससुराली घरमा झुन् आत्महत्या गरेका हुन् झुण्डेको देखेपछि ससुरालीका सदस्यले उपचारका लागि क्रममा बाटोमै बस्नेतले बताएका छन् अनुसन्धान पश्चात थप को कुरा खुल्ने उनको भनाइ छ महत्त्वले पाँच वर्ष अघि विवाह गरेका थिए उनका दुई छोरा छन् घर भन्दा केही पर मात्र ससुराली भएकाले प्राय उनी ससुरालीमै बस्ने गरेका थिए त्यस क्रममा ससुराली गरेको स्थानीयले घटनापछि पछि सामित्रा देवी थापेको धराबमा परि कर्नेल सहित सात जनाको मृत्यु भएको छ मणिपुरमा विद्रोहीले थापेको धराबमा परि उच्च सैनिक अधिकारी सहित सात जनाको मृत्यु भएको छ म्यानमारसँग सीमा जोडिएको मणिपुरको चन्द्र चुरा चन्द्रपुर जिल्लामा थापिएको धराबमा परि सेनाका कर्नेल उनकी श्रीमती छोरा अन्य चार सैनिक जवान गरी सात जनाको मृत्यु भएको समाचार माध्यमले जनाएको छ शनिबार बिहान विद्रोहीले थापेको धरामा सुरक्षा कर्मी चढेको गाडी परेको स्रोतलाई लेखिएको छ धरापमा पर्न छयालिस आसाम कमान अफिसर कर्नेल विप्लव त्रिपाठी सहित सात जना मारिएका हुन् करवाड क्याम्प गएर फर्किने क्रममा त्रिपाठी चढेको गाडी शनिबार बिहान दस बजेतिर चुरा चन्दपुरको एक दुर्गम गाउँमा धरापमा परेको हो हालसम्म उक्त घटनाको कुनै

साचे माग्दै आएका विभिन्न सशस्त्र समूह सक्रिय छन् यसअघि सन् दुई हजार चौधमा सेनामाथि मणिपुरका विद्रोहीले हमला गर्दा बिस सैनिकको मृत्यु भएको थियो सरकारले चीन म्यानमार बङ्गलादेश र भुटान संघको सीमा क्षेत्रमा दशकौंदेखि सेना परिचालन गर्दै आएको छ अर्ध सैनिक बलको रूपमा आसाम राइफलमा समेत उत्तर पूर्वी राज्यमा सेनाको कमान्डर अन्तर्गत परिचालन गर्दै आएको छ अब आउनु अर्को समाचार प्रचण्ड पनि अस्पतालमा फर्ना भएका छन् नेपका माओवादी केन्द्रका अध्यक्ष पुष्प दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएका छन् रक्तचाप बढेपछि उनी ललितपुरको मेडिकल सिटी अस्पतालमा भर्ना भएका हुन् प्रचण्डकी छोरी गङ्गा दाहाल अनुसार कर्णाली प्रदेशका उच्च हिमाली क्षेत्रदेखि पूर्वी पहाडी जिल्ला भोजपुरको विभिन्न कार्यक्रममा निरन्तर जनाउने क्रममा भएको थपेडी र चापका का कारण प्रचण्डलाई रक्तचाप बढ्न गएको हो अहिले अवस्था सामान्य रहेको र चिकित्सकका सल्लाह अनुसार केही घण्टा आराम गराई डिस्चार्ज गरिनेछ उनले फेसबुकमा लेखेकी छन् अब आउनु सरको विवाद टा समाधान हुनुपर्छ काङ्ग्रेसले भनेको छ सत्तारूढ काङ्ग्रेसले न्यायालमा देखिएका विवादको विषयमा तत्कालै धारणा भएको छ शनिबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक पछि सह महामन्त्री प्रकाश शरण महतले न्यायको विवादमा काङ्ग्रेसले अहिले पछि वा विपक्षीमा लगेर बोल्ने बेला नभएको बताएका छन् महत्वका अनुसार बैठकमा त्यसबारे छलफल भएको र नेताहरूले विभिन्न विचार राखेका थिए तर त्यसबारे कुनै निर्णय नभएको उनले बताए उनले आइतबार बस्ने केन्द्रीय समिति बैठकमा यो विषय थप उठ्न सक्ने भए पनि ले अहिले काङ्ग्रेसको यही नै प्रश्न दृष्टिकोण भएको दावी गरे न्यायालको विवादमा सबैको ध्यान आकर्षण भएको छ त्यसबारे अहिले हामीले बोल्ने कुरा छैन हामी भित्र छलफल भइरहेको छ भोलि पनि हुन सक्छ तर अहिलेको प्रश्न कुरा भनेको न्यायपालिका भित्रबाट निकास आउनुपर्छ भन्ने नै हो महजले भने शनिबारको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल पछिका नेताहरूले भने न्यायालयमा देखिएको समस्याका कारण न्याय प्रक्रिया नै अवरुद्ध भएको भन्दै त्यसबारे सरकार र राजनीतिक दलहरू चुप्प लागेर बस्न नहुने बताएका थिए पौडेल समूहको शुक्रबारै न्यायालयमा देखिएको समस्याका विषयमा पार्टीले स्पष्ट धारणा बनाउनु पर्ने निष्कर्ष निकालेको थियो यसअघि संस्थापन इतर पछिका बाह्रजना केन्द्रीय सदस्यहरूले विज्ञप्ति नै जारी गरेर न्यायिक विवादमा दलहरू चुप लागेर बस्न नहुने भनेका थिए पौडेल समूहले भेलाको निष्कर्ष बमोजिम नै नेताहरूले शनिबारको बैठकमा न्यायको विवादका विषयमा प्रष्ट धारणा बनाएर निकास दिनुपर्ने प्रस्ताव गरेका थिए जवाबमा सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयको विवाद त्यही भित्रैबाट समाधान हुनुपर्ने बताएका थिए देउवाले न्यायालयको विवादमा अहिले बोल्न नमिले बताएका थिए राज्य सञ्चालनका लागि संविधानले तीन अङ्गहरू न्यायपालिका व्यवस्थापिका र कार्यपालिका रहने व्यवस्था गरेको छ यी निकायहरूको आ आफ्नै देउबालाई दे। सह महामन्त्री र महतले इकान्तपुरसँग भने न्यायका लागि देखिएको विवादको विषयले समस्या उत्पन्न भएको छ तर यसमा हामीले पछि वा विपक्षी लाग्ने कुरा छैन त्यसको न्यायपालिका भित्रबाट नै निकास आउनु पर्छ अब आउनु समाचार चार पूर्व उपकुलपतिको व्यक्तव्य सरकार संवेदनशील हुनुपर्ने आशर देखिएको छ त्रिभुवन विश्वविद्यालयका चार उपकुलपतिले नेपाल बार एसोसिएसनको आन्दोलनको न्याय निकास खोज्न सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेका छन् बार एसोसिएसनले नि प्रधान न्यायाधीश सोलेन्द्र जबराहको राजीनामा माग गर्दै आन्दोलन गरिरहेको छ सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि बन्दी प्रदर्शीकरण बाहेकका मुद्दा सुनवाई गरेका छैनन् सरकार र राजनीतिक दलहरूले भने न्यायको समस्या न्यायले नै समाधान गरोस् भन्दै आएका छन् त्रिवी चार उपकुलपति सहित महेश कुमार उपाध्यक्ष केदार भक्त कमल कृष्ण जोश र नवीन प्रकाश जङ्ग शाहले शनिबार संयुक्त व्यक्तव्य जारी गर्दै बार आन्दोलन प्रति जिम्मेवारी निकायहरूले त्यसप्रति देखाएको उदासीनता देशकै लागि दुर्भाग्य भएको बताएका छन् न्यायपालिका प्रति जनताको विश्वासमा स्खलन आउन नदिन आन्दोलनले अविलम्ब निकास पाउन जरुरी रहेको भन्दै उनीहरूले भनेका छन् न्यायले जनताको विश्वास गुमाएपछि न्याय पाउन जनता जाने कहाँ यस्तो स्थिति प्रति सरकार र राजनीतिक दलहरू संवेदनहीन भने भएर बस्नु भनेको अत्यन्त आश्चर्य लाग्दो छ सरकारलाई गैर जिम्मेवारी र, र राजनीतिक नेताहरूलाई अवसरवादीको अपेक्षा लगाउने स्थिति नआओस् भन्दै उनीहरूले भनेका छन् आन्दोलनसँग गाँसिएको स्थितिको सुधार र समस्याको समाधान तर्फ सरकार र दलहरूले अविलम्बन पाइला चालुस् र हाम्रो आग्रह छ अब आउनु सरको समाचार तर्फ लागौ भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन् जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो दुई वर्षको अवधिमा तीन उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ दुई हजार छत्तर साल असार छब्बिस गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार सयनियार आठ लाख रुपियाँ घुससहित पक्राउ परे प्रतिष्ठान खान भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए त्यसको तिन सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि चार करोड भ्रष्टाचार मुद्दा लाग्यो दुवै मुद्दा विशेष अदालतमा विचार दिन भएका बेला नयाँ पदाधिकारीहरू पनि रतिभर डराएनन् अनियमितता गरिरहे सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुऱ्याएको हो उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र चन्द्रलाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन् बिपी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वकांक्षा बढ्यो प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको हरू बताउँछन् उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने सेक्मीको प्रयास सफल हुन सकेनन् तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चाल जालझेलको मतियारको रूपमा मुसिनु भयो अहिले अख्तियारमा सेक्मी माथि समेत छानबिन चलिरहेको छ प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए शर्माको समूहले चेवुआमा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मे